नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 6 क्षेत्रको अन्तिम परिणाम आउन बाँकी। बाजुरा र स्याङ्जामा दलहरूबीच विवाद हुँदा अझै मतगणना सुरु हुन सकेन। नेकपा एकीकृत समाजवादी पार्टी सत्तारूढ गठबन्धनलाई अगाडि बढाउने पक्षमा। देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको ठहर। बागमती किनारको सुकुम्बासी बस्तीमा राज्य पक्षले आतंक मचाएको एमाले अध्यक्ष आरोप। लोकतान्त्रिक संस्कार अनुसार चल्न सुझाव। चीनसँग कायम सम्बन्धको कथित स्वर्णयुग समाप्त भएको बेलायती प्रधानमन्त्रीको उद्घोष। चीनको विश्वव्यापी महत्त्वलाई बेवास्ता गर्न नसकिने स्वीकार। र अन्डर 19 राष्ट्रिय क्रिकेटमा बागमतीको लगातार चौथो जित। कर्णाली 7 विकेटले पराजित। प्रदेश 1ले मध्य प्रदेशलाई हरायो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये अब 6 वटा क्षेत्रको अन्तिम परिणाम आउन बाँकी रहेको छ। उदयपुर 1, सुनसरी 3 र सुनसरी 4 मा मतगणना जारी छ भने बाजुरा र स्याङ्जा 2 मा दलहरूबीच विवाद हुँदा हालसम्म मतगणना सुरु हुन सकेको छैन। मङ्सिर 4 मै निर्वाचन भएको दोलखाका 10 निर्वाचन केन्द्रमा बुथ कब्जा भएको भन्दै निर्वाचन आयोगले आगामी बिहिबार पुनः मतदान गर्ने जनाएको छ। हालसम्म 159 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। यो समाचार तयार पार्दासम्म नेपाली कांग्रेसले 53 सिटमा जित हासिल गरेर पहिलो स्थानमा रहेको छ भने नेकपा एमाले 43, नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10 र राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट जित्न सफल भएका छन्। त्यसैगरी राप्रपाले 7, जनता समाजवादी पार्टी जसपाले 8, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4, नागरिक उन्मुक्ति पार्टीले 3 सिट जितेका छन् भने नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र जनमत पार्टीले 1-1 सिट जितेका छन्। समानुपातिक तर्फको पनि मतगणना जारी रहेको छ। अहिलेसम्मको समानुपातिक मतगणनामा एमाले पहिलो स्थानमा रहेको छ। त्यस्तै नेपाली कांग्रेस दोस्रो तथा माओवादी केन्द्र तेस्रो स्थानमा रहेका छन्। नेपाली कांग्रेसले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुराको मतगणना गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। आज नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति तथा स्याङ्जा क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार धनराज गुरुङ, नेता प्रदीप पौडेल लगायतको टोली निर्वाचन आयोग पुगेर स्याङ्जा 2 को मतगणना सुरु गर्न आग्रह गर्नुभएको हो। त्यस्तै बाजुराको पनि मतगणना गर्न आग्रह गरिएको छ। कांग्रेस नेताहरूले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया र आयुक्तहरूलाई भेट गरी मतगणना सुरु गर्न आग्रह गर्दै ज्ञापन पत्र बुझाएका छन्। यो रोक्न आवश्यक थिएन। यसलाई रोकेर फेरि अर्को अनधिकृत कमिटी बनाएर पठाएर त्यसको झुटमुटको त्यसको नाउँमा फेरि अर्को के खेलखाल खोज्या हो कि खेल गर्न खोज्या हो कि भन्ने हामीलाई लाग्यो हैन। त्यसकारण यो गलत हो। यो इन्क्वायरी कमिसन पठाएको नै गलत भयो। 5 बजेभित्रमा गरेर सबै सम्पन्न भइसकेपछि त्यो भित्र घटेको घटनामा छानबिन गर्ने हो। त्यो भित्र केही घटना घटेको छैन र केही भएको छैन भने पछि ल्याएर चाहिँ कहाँबाट कसले के उजुर गर्दैमा आकाशी बतासे उजुरले मतगणना रोक्न हुने थिएन। यो गलत भएको छ। तुरुन्त मतदानको मतगणना होस् र त्यस्तै गरेर बाजुरामा पनि तुरुन्त मतगणना होस्। स्याङ्जा 2 मा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार रहनुभएका कांग्रेस उपसभापति धनराज गुरुङले निर्वाचन अधिकृतले समेत निर्वाचनमा धाँधली नभएको र कुनै पनि बुथ कब्जा नभएको राय दिइसकेकाले निर्वाचन आयोगले मतगणना सुरु गर्नुपर्ने बताउनुभयो। आफ्नो किटानी रायमा त्यहाँ तत्त ठाउँहरूमा कुनै धाँधली नभएको, कुनै पनि चाहिने बुथ कब्जा नभएको र कुनै पनि अशान्ति नभएको भनेर किटानी राय समेत दिइसकेको अवस्थामा समेत
यसरी चाहिँ नि निर्वाचन आयोगले आजसम्म यो चाहिँ नि मतगणना नगरिदिएकोमा चाहिँ नि हामीले विशेष ध्यान आकर्षण गरेका छौँ र मलाई लाग्छ अब छिटै निर्णय गरेर आयोगले निष्पक्ष निर्णय गरेर मतगणनातर्फ नै चाहिँ नि निर्वाचन अधिकृतलाई चाहिँ नि निर्देशन दिन्छ भन्ने कुरामा विश्वास छ। उहाँले निर्वाचन आयोगले निर्वाचन अधिकृतलाई मतगणना गर्न निर्देशन दिने विश्वास समेत व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टी वर्तमान सत्तारूढ गठबन्धनलाई अगाडि बढाउनु पर्ने पक्षमा उभिएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको नेकपा एकीकृत समाजवादीको बैठकले वर्तमान सत्तारूढ गठबन्धनलाई अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको भन्दै गठबन्धन दलहरूको बीचमा भइरहेको सहकारीलाई अगाडि बढाएर लानुपर्ने बताउनुभयो। अब राष्ट्रिय राजनीति अब कुन दिशातर्फ अगाडि बढ्छ भन्ने कुराको सन्दर्भमा हामीले गम्भीर चिन्तन मनन गऱ्यौँ। देश कतै दक्षिणपन्थी दिशातर्फ त जाँदैन भन्ने कुरालाई हामीले गम्भीरताका साथ लिनुपर्ने र सतर्क हुनुपर्ने आवश्यकता महसुस गऱ्यौँ। यस हिसाबमा गठबन्धन दलहरूसँगको जुन हाम्रो सहकार्य छ त्यो सहकार्यलाई अगाडि बढाएर लानुपर्छ भन्ने हामीले ठानेका छौँ। अरू बाँकी कुराहरू राजनीतिक घटनाक्रमको विकास सँगसँगै तय गर्ने भन्ने कुरा गर्नुपर्छ। पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले गठबन्धनका कारण प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्दै आगामी दिनमा पनि गठबन्धनकै भावना अनुसार काम गर्ने पार्टीको निष्कर्ष रहेको स्पष्ट पार्नुभयो। बलियो बनाउनको निम्ति निर्वाचनमा सहभागी हुनुहुने सम्पूर्ण मतदाताहरूलाई हामीले प्रशंसा गरेका छौँ र अहिले जे जस्तो मत परिणाम प्राप्त भएको छ थप उपलब्धि प्राप्त गर्नको लागि भविष्यमा पार्टी सङ्गठनलाई अझ मजबुत बनाउँदै जानुपर्छ भन्ने निष्कर्ष निकालेर आजको बैठक सकेका छौँ। यो भएन निर्वाचनको पुरै समीक्षा हामीले आज गरेका छैनौँ। निर्वाचनको समीक्षा गर्नका निम्ति यसका निश्चित विधि पद्धतिहरूलाई हामी अवलम्बन गर्नेछौँ। बैठकले पार्टीलाई मतदान गर्ने मतदाता, समर्थक, शुभचिन्तक र मतदान सम्पन्न गराउन भूमिका खेल्ने सरकारी निकायहरूलाई धन्यवाद ज्ञापन गरेको छ। साथै पार्टीका सम्मानित नेता झलनाथ खनालले आफ्नो निर्वाचन क्षेत्रमा पुनः मतदान हुनुपर्ने माग राखेको सन्दर्भमा पनि छलफल भएको छ। मत परिणाम अन्तिम चरणमा पुगेको छ। मत परिणाम भने रोचक देखिएको छ। निर्वाचनको मत परिणाम संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधरकै पल्लामा देखिएको छ। निर्वाचनमा गणतन्त्रकै नेतृत्वकर्ता भने पराजित भएका छन्। नेतृत्व तहका नेताहरूमा आन्दोलनका अगुवा नेताहरू पराजित हुँदा व्यवस्थालाई उल्टाउनु पर्छ भन्नेहरू भने निर्वाचित भएका छन्। अमृत ढकालको रिपोर्ट। नयाँ संविधान जारी भएपछि दोस्रो पटक सम्पन्न भएको संसदीय निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। मत परिणाम संविधानले परिकल्पना गरे जस्तै संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरकै पल्लामा देखिएको छ। हालसम्मको मत परिणाम अनुसार गणतन्त्रवादीको पक्षमा करिब 95% जनमत देखिएको छ भने राजतन्त्रको मुद्दा बोक्ने राप्रपाको पक्षमा मुस्किलले 5% हाराहारीमा जनमत देखिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने भन्दै एउटा पक्ष निर्वाचनमा होमिएको थियो भने राजा सहितको हिन्दू राष्ट्रको पुनर्स्थापनादेखि संघीयता खारेजीको मुद्दा बोक्दै अर्को पक्ष पनि चुनावी मैदानमा होमिएको थियो। यस्तोमा दुवै मुद्दाको नेतृत्वकर्ता भने एकै निर्वाचन क्षेत्रमा चुनाव लड्न पुगे। झापा क्षेत्र नम्बर 3 मा जनताले गणतन्त्र स्थापना गर्न सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेका काङ्ग्रेस नेता कृष्ण सिटौलाको अलावा राजतन्त्रका प्रमुख अनुयायी राजेन्द्र लिङ्गदेनलाई विजयी बनाए। लिङ्गदेनलाई एमालेको समर्थन थियो भने सिटौलालाई 5 दलीय सत्ता गठबन्धनको अध्यक्ष लिङ्गदेन 40,662
163 मतका साथ विजयी हुँदा सिटौलाले जम्मा 37,386 मतमै चित्त बुझाउनु पर्यो। 2074 सालको निर्वाचनमा पनि सिटौला लिङदेनसँगै पराजित भएका थिए। निर्वाचनमा एउटाले जित्नु र अर्काले हार्नु त स्वाभाविक कुरा हो, तर यी दुईको जित हारलाई भने सामान्य उम्मेदवारसँग तुलना गर्नै मिल्दैन, किनकि यी दुईको जित हारले राजतन्त्र र गणतन्त्रको जित हारसँग सरकवार राख्ने धेरैको विश्लेषण छ। राजतन्त्र र गणतन्त्र दुवैका प्रमुख व्यक्तिको हार जितले आन्दोलनको उपलब्धिमाथि नै अर्थ राख्ने जानकारहरूको बुझाइ छ। अघिल्लो निर्वाचनमा जम्मा एउटा मात्रै सिट जितेको राप्रपाले यसपालि प्रत्यक्षतर्फ 7 सिट जितेको छ भने समानुपातिकतर्फ पनि राम्रो सिटसहित राष्ट्रिय दल बन्ने पक्का छ। राप्रपालाई हेर्ने आम मानिसको दृष्टिकोण पनि सकारात्मक हुँदै गएको कुरा त निर्वाचनको मत परिणामले पनि पुष्टि गरेको छ। त्यसैले यसपालिको मत परिणामले कतै गणतन्त्रप्रति देखिएको जनताको निराशा फेरि राजतन्त्रतर्फ नै आकर्षित हुने त होइन भन्ने सङ्केत समेत गरेको छ। यद्यपि जानकारहरूले भने लिङदेन सिटौला बीचको चुनावी प्रतिस्पर्धालाई मात्रै लिएर राजतन्त्र र गणतन्त्रका विषयमा बहस सुरु गरिहाल्न पनि हतार हुने टिप्पणी गरेका छन्। यथार्थ धरातलीय दृष्टिकोणबाट हेर्दाखेरि यो चुनावको मामला कसै एजेन्डामा नभएको चिजलाई भोट आएन भन्न मिल्दैन। किन भन्दा हिजो 1 सिटको रूपबाट लगेको कुनै बेला 3 सिट दियो, त्यसो 81 बिट सिट बढेर आएको यी राजावादीहरूको, अनि फेरि हराएर 1 सिटमा आएको बेलामा अहिले राजनैतिक लिङदेनको नेतृत्वमा आइसकेपछि यिनीहरू निकै राम्रै प्रजातान्त्रिक अभ्यासबाट यिनीहरूको अधिवेशन भएर कमल थापा विस्थापित भए। उनले चाहिँ अगाडि लिडिङ गरेको अवस्थामा अहिले 7 सिट आउनु 7-5-13 सिटको उसमा हाराहारीमा आउनु भनेको यो सकारात्मक उन्मुक्त पार्टीको प्रगति हो। तर गणतन्त्रको प्रगतिको विरुद्धमा राजतन्त्रको प्रगति भन्न मिल्दैन यसलाई। त्यसरी अहिले यो मुद्दा चाहिँ खास हट इस्युको रूपबाट अब तातो बहसको रूपबाट बाहिर चलेको छैन, त्यसलाई यस्तो छायामा पर्ने कुरो स्वाभाविक हो। राजतन्त्र र गणतन्त्रका प्रमुख अनुयायीलाई नै बारम्बार एकै ठाउँमा प्रतिस्पर्धा गराइनुले पनि ठूलो अर्थ राख्छ। सत्ता गठबन्धनको सिट बाँडफाँड समितिको संयोजक हुँदा समेत सिटौलाले सुरक्षित क्षेत्र किन रोजेनन्? उनी आफै झापा क्षेत्र नम्बर 3 रोजे अथवा उनलाई त्यहीँबाट निर्वाचन लड्न उस्काइयो? त्यो भने खुल्न सकेको छैन, किनकि सत्ता गठबन्धन एक भएर निर्वाचन लडेको अवस्थामा कम्तीमा पनि झापामा एमाले राप्रपाको गठबन्धन हुँदैछ भन्ने सबैलाई थाहा थियो र एमाले राप्रपा सहितको गठबन्धनमा सिटौलाको पराजय पनि प्रष्ट देखिएको थियो। तर जे होस्, कमल थापालाई विस्थापित गर्दै नेतृत्वमा स्थापित भएका लिङदेनले आफू त निर्वाचित भए नै पार्टीलाई पनि नयाँ दिशातर्फ उन्मुख गराएका छन्। आफू नेतृत्वमा आउन साथ राज संस्था, हिन्दू राष्ट्र र प्रदेश खारेजीका मुद्दा बोक्नेहरूलाई पार्टीमा समाहित गरेका उनले आगामी दिनमा राप्रपालाई अझै सशक्त र परिपक्व बनाएर लैजाने रणनीति तय गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा नै आलोचना गर्नुभएको छ। अमेरिकामा रहेको फ्रिडम पार्टी र त्यसको चुनाव चिन्ह घण्टीकै झलक दिने गरी लामिछानेले आफ्नो पार्टीको नाम राखेको भन्दै अध्यक्ष ओलीले आलोचना गर्नुभएको हो। उहाँले संयोग नै भए पनि यसले मुलुकको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने जिकिर गर्दै चिन्ता समेत व्यक्त गर्नुभयो। पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले आज ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। त्यसले नेपालको संस्कृति र पहिचानलाई मेटाउन बल पुग्ने उहाँको जिकिर छ। ओलीले अर्काको नक्कल गर्ने, अरूको इतिहास पढ्ने र सुन्ने यस खालका गतिविधिले नेपालको गर्व गर्न लायक इतिहासलाई बिर्साउने खतरा रहेको समेत बताउनुभयो। फ्रिडम पार्टी भन्ने छ, त्यसको चिन्ह घण्टी छ। अमेरिकन फ्रिडम पार्टी अफ अमेरिका र त्यसको चिन्ह घण्टी छ। दुरुस्त आकारको फोटो खिचे जस्तो घण्टी यहाँ पनि लिएर आएको छ र फ्रिडम पार्टी सम्मेकै होला। तर अस्तिसम्म स्यापै थियो त्यो बेलुन, हावा कसैले नहालिकन कसरी हुप्प भयो यत्रो, केही त होला। ओलीले लामिछाने नेतृत्वको सो पार्टीलाई ह्वात्तै फुलेको बेलुनको रूपमा समेत चित्रण गर्नुभयो।
यस पटकको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट संसदमा प्रवेश गर्ने दलहरूको संख्या वृद्धि भएको छ। ती सबै दलहरूका लागि कार्यालय व्यवस्थापनमा संसद सचिवालयलाई चुनौती थपिएको छ। भौतिक संरचनाको कमी भएकाले व्यवस्थापनमा चुनौती थपिएको हो। प्रतिनिधि सभाका निर्वाचित दल र तिनका सांसदहरूका लागि कार्यकक्ष, बैठक कक्ष, सवारी साधन लगायतका विषयको जोडजामका लागि यति बेला संसद सचिवालय लागिरहेको छ। एक रिपोर्ट। नयाँ दलहरू राष्ट्रिय दल बनिरहँदा संसद सचिवालयलाई भने संघीय दलका कार्यालयहरूको व्यवस्थापन गर्न चुनौती बढेको छ। संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमालले प्रतिनिधि सभा सदस्यमा नयाँ दलहरू थपिएसँगै नयाँ संसदीय दलका कार्यालयहरूको व्यवस्थापन सम्बन्धी चुनौती बढेको बताए। उनले ठाउँको कमी भएको र भौतिक संरचनाको समेत कमी भएकाले थप अतिरिक्त कार्यकक्षहरू, बैठक कक्षहरू खोज्नुपर्ने अवस्थाले चुनौती बढेको बताए। जुन प्रतिनिधि सभा आउँदैछ, नयाँ दलहरू पनि अहिले थपिएर आउने छन्। त्यसको लागि अहिले सबैभन्दा हामीलाई चुनौतीको विषय पनि नयाँ संसदीय दलका कार्यालयको व्यवस्थापन सम्बन्धी चुनौती छ। हामीसँग भौतिक ठाउँ कम छ, भौतिक संरचनाहरू थप्न मिल्दैन, ठाउँ छैन। भइरहेकाबाट त्यो थप अतिरिक्त कार्यकक्षहरू, बैठक कक्षहरू खोज्दा त त्यो सम्भावना कम छ। हामीसँग स्रोतको पनि कमी छ। अहिले हामीले खाली ठाउँहरूमा जहाँ खाली जग्गाहरू छ त्यो ठाउँमा तत्कालै निर्माण गर्न सक्ने प्रिफ्याबका चाहिँ भवनहरू बनाएर अगाडि बढाउन भन्यो भने हामीसँग सफिसियन्ट पर्याप्त बजेटको अभाव छ। हामीले अर्थ मन्त्रालयसँग माग गरेर गर्नुपर्ने छ। यसको गृह कार्य हामी गर्दैछौँ। सहायक प्रवक्ता धमलाले नयाँ भवनहरू बनाउन पनि संसद सचिवालयसँग पर्याप्त बजेट नभएकाले अर्थ मन्त्रालयसँग माग गर्नुपर्ने बताए। अर्थ मन्त्रालयसँग बजेट व्यवस्थापनका लागि आवश्यक कार्य अघि बढाएको उनले बताए। उनले संसद सचिवालयले अहिले संसदमा उपस्थित हुन सक्ने दलहरूको आकलन गरी आवश्यक प्रक्रिया अघि बढाएको बताए। सहायक प्रवक्ता धमलाले निर्वाचित सांसदहरूका लागि आवश्यक कार्यालय, सवारी साधन खोज्ने काम भइरहेको पनि बताए। सहायक प्रवक्ता धमलाले नयाँ प्रतिनिधि सभा र अधिवेशनको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सिङ्गो संसद सचिवालयले जोड दिइरहेको बताए। अब निर्वाचन परिणामको ले कतिवटा दल राष्ट्रिय सभा प्रतिनिधि सभामा आउँछन्, त्यो सङ्ख्या करिब आकलन गरेर अब हामीलाई यतिवटा कार्यालय आवश्यक पर्छ, संसदीय दलका नयाँ कार्यालय बनाउनुपर्छ, यतिवटा पदाधिकारीका कार्यकक्षहरू बनाउनुपर्छ भनेर हामीले त्यसको रेकर्डहरू, त्यसको अभिलेखहरू, त्यसको विवरण निकाल्दैछौँ। त्यो निकाल्न साथ हामी अर्थ मन्त्रालयमा त्यसको स्रोतको माग गर्छौँ। हामीले ती कामहरू पनि अहिले गरिरहेका छौँ। त्यसैगरी केही पदाधिकारीहरू निर्वाचित भएर आउने हुन्छ, उहाँहरूका लागि आवश्यक कार्यालयको कुराहरू मैले गरिसकेँ। सवारी साधनको पनि आवश्यकता पर्छ। भइरहेका सवारी साधनहरू मर्मसम्हार गर्ने काम गरिरहेका छौँ। ती साधनबाट कति पुरा गर्न सकिन्छ र कति पुग्दैन त्यसको पनि विवरण निकालेर हामी त्यसको माग गर्नेछौँ। यस्ता खालका थुप्रै कामहरू गर्दैछौँ। 2 जना मात्र सांसद निर्वाचित भएको पार्टीले पनि संसदीय दलको कार्यकाल खोल्न पाउने कानुनी व्यवस्था छ। यसपटकको संसदमा थप 4 पार्टीका लागि कार्यालयको व्यवस्था गर्नुपर्नेछ। अघिल्लो संसदमा 1 सिट रहेको राप्रपाले यसपटक 7 जना सांसद प्रत्यक्ष निर्वाचित भएका छन् भने समानुपातिकमा पनि 6-7 सिट आउने लगभग निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका लागि पनि संसदीय दलको कार्यालयको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यसअघि नै राष्ट्रिय दलको मान्यता पाइसकेका दलहरूमध्ये नेकपा माओवादी केन्द्रको बाहेक अन्य कुनै पनि दलले संसदीय दलको बैठक बोलाउन सक्ने अवस्था छैन। बैठकका लागि संसद सचिवालयले उपलब्ध गराएको सभा हल माओवादी केन्द्र बाहेकका पार्टीका लागि पर्याप्त छैनन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुकुम्बासीहरूद्वारा काठमाडौँ महानगरपालिका कार्यालय अगाडि विरोध प्रदर्शन। बस्तीबाट बलपूर्वक हटाउन लागेको भन्दै विरोध। चीनसँग कायम सम्बन्धको कथित स्वर्ण युग समाप्त भएको बेलायती प्रधानमन्त्रीको उद्घोष। चीनको विश्वव्यापी महत्त्वलाई बेवास्ता गर्न नसकिने स्वीकार। र अन्डर 19 राष्ट्रिय क्रिकेटमा बागमतीको लगातार चौथो जित। कर्णाली 7 विकेटले पराजित। प्रदेश 1ले मध्य प्रदेशलाई हरायो।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती किनारमा रहेका सुकुम्बासी बस्तीमा राज्य पक्षबाटै डोजर आतंक फैल्याउने काम गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले बल प्रयोग गरेर सुकुम्बासी बस्तीमा रहेका गरिब नागरिकलाई शत्रुको रूपमा व्यवहार गर्दै बल प्रयोग गरेर उनीहरूलाई पराजित गर्ने तमासा नदेखाउन पनि राज्य पक्षलाई सचेत गराउनुभयो। ललितपुर स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज आयोजित एक कार्यक्रममा उहाँले सुकुम्बासी समस्या समाधानका लागि गठन गरिएको आयोगले त्यो समस्या समाधान गर्नुपर्नेमा अन्यथा किन गरिएको भन्दै प्रश्न समेत गर्नुभयो। ओलीले सो बस्तीको समस्या समाधानका लागि लोकतान्त्रिक संस्कार अनुसार अघि बढ्न पनि काठमाडौँ महानगरपालिका र सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो। देश बनाउने भन्छौँ भने नकारात्मक ढङ्गले देश बन्दैन, नकारात्मक ढङ्गले देश बन्दैन। हिजो बेलुकाको तपाईँहरूले हेर्नुभयो होला, सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइपछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ। हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। किन बहादुरी कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा, त्यहाँ कुन शत्रु बसिया छन्? गरिब गुरुबा बसिया छन्, ती कुनै शत्रु त होइनन्। अध्यक्ष ओलीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन जस्तो नभएको जिकिर समेत गर्नुभयो। निर्वाचनमा शान्तिपूर्ण वातावरणमा जनताले आफ्नो मत दिनुपर्नेमा सरकारले आतंकको वातावरण सिर्जना गरी जनताको अभिमतलाई आफ्नो पक्षमा पारेको उहाँको आरोप थियो। बाजुरामा आफ्ना पार्टीका एक कार्यकर्ता मारिएको भन्दै अध्यक्ष ओलीले त्यस्ता घटनामा संलग्न अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउन साटो स्थानीय प्रशासनले संरक्षण दिने काम गरेको बताउनुभयो। उहाँले निर्वाचन मा खटिएका कर्मचारीहरूले सत्तापक्षको आदेशको परवाह नगरी तटस्थ रूपमा भूमिका निर्वाह गरेको भन्दै धन्यवाद समेत दिनुभयो। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन महानगरको टोली पुगेपछि उत्पन्न तनाव आज पनि जारी रहेको छ। बस्ती खाली गराउन डोजर सहित गएको महानगर प्रहरीमाथि सुकुम्बासी बस्तीका आक्रोशित बासिन्दाले ढुङ्गामुढा गरेपछि उत्पन्न तनाव आज पनि जारी रह्यो। यो विषयमा अनेकौं चर्चा परिचर्चा पनि हुन थालेको छ। एक रिपोर्ट। एकीकृत बागमती सभ्यता विकास समितिले मङ्सिर 4 गतेसम्म अन्तिम म्याद राखेर नदी किनारका अतिक्रमित बस्ती खाली गर्न सूचना निकालेपछि बस्ती खाली गराउन महानगरको टोली पुगीदेखि नै थापाथली क्षेत्र तनावग्रस्त छ। सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्ने एक थरीको प्रतिक्रिया छ, अर्का थरीले भने कानुन अनुसार सुकुम्बासी बस्ती हटाउन गरिएको प्रयासलाई उचित मानेका छन्। यसै सन्दर्भमा राष्ट्रिय भूमि आयोग जिल्ला काठमाडौँले सुकुम्बासीहरूको उचित व्यवस्थापन बिना नै महानगरपालिका डोजर लिएर बस्ती भत्काउन जानु उचित नभएको टिप्पणी गरेको छ। आयोगले सबैको कुरा सुन्दा र बुझ्दा महानगरपालिका नै एकलौटी रूपमा अघि बढेको भनेको छ। आयोगले लागत सङ्कलन गरी वास्तविक सुकुम्बासीहरूको पहिचान नगरिकन महानगरले डोजर लिएर बस्ती भत्काउन जानु उचित नभएको टिप्पणी गरेको हो। हामीले कुरा गर्दै जाँदाखेरि पनि अब मतलब भनौँ न, गृह मन्त्रालयमा जुन किसिमले हामीले त्यहाँको सत्य तथ्य मतलब यथार्थपरक जानकारीको लागि चाहिँ हामी उपस्थित भयौँ। त्यो उपस्थित हुँदाखेरि हामीलाई पाएको जानकारी चाहिँ महानगर पनि एकतर्फी ढङ्गले चाहिँ अगाडि बढेको भन्ने नै हामीले जानकारी पायौँ। यसमा चाहिँ लागत सङ्कलन गर्नेदेखि लिएर वास्तविक सुकुम्बासीको पहिचान गर्नेदेखि लिएर स्थानीय निकायबाट ती सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने सुद्धा पनि स्थानीय निकायले मतलब भनौँ हामी राष्ट्रिय भूमि आयोगको काठमाडौँ जिल्लाको एउटा आयोग त हौँ, तर त्यो आयोगले काम गर्नु अगाडि स्थानीय निकायले काम गर्नुपर्ने हुन्छ र त्यो स्थानीय निकायले नै एक किसिमले चाहिँ निर्णय गरेर हामीलाई चाहिँ दिनुपर्ने हुन्छ। किन भन्दाखेरि कुन ठाउँमा कसरी चाहिँ व्यवस्थापन गर्ने, को सक्कली सुकुम्बासी हो, को नक्कली सुकुम्बासी, जुन किसिमले अहिले कुरा आइरहेको छ हुङबासी भन्ने, त्यो त लागत सङ्कलनपछि सबै किसिमले चाहिँ जानकारी लिइसकेपछि मात्र थाहा हुने कुरा हो। अब तर हाम्रो कन्सर्नको विषय कहाँ रह्यो भन्दाखेरि एकजना पनि सुकुम्बासी होइन, जसले राज्यले बनाएको नीति अनुसार एकजना पनि वास्तविक सुकुम्बासी चाहिँ यो भूमि हुनु नपरोस् भन्ने हिसाबले नै अगाडि बढेका हौँ र हाम्रो जिम्मेवारी पनि त्यही थियो। तर कमसेकम यी लागत सङ्कलन लगायतका कुराहरू सकिएपछि होइन, त्यो पछि चाहिँ त्यो उहाँले चाहिँ त्यस्तो कदम चालेको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ
हाम्रो चाहिँ त्यही कुरा हो। अध्यक्ष प्रजापतिले सुकुम्बासीको लागि इचङ्गु नारायणमा बनाइएको अपार्टमेन्टमा त्यहाँका वडाध्यक्षले बस्नै नदिने भनेको सम्बन्धमा महानगरले स्पष्ट धारणा राख्नुपर्ने बताउनुभयो। सो अपार्टमेन्टमा सुकुम्बासीलाई व्यवस्थापनका लागि त्यहाँको समस्या समाधान गर्न महानगरको पहल गर्न जरुरी रहेको उहाँको भनाइ छ। एपार्टमेन्ट बनायो भन्ने चाहिँ कुरा छ। त्यो एपार्टमेन्टको विषयमा पनि अब हिजो अस्ति भर्खर नै कुरा भएको रहेछ। यो बागमती सभ्यता र सुकुम्बासी मोर्चा बिच चाहिँ एउटा एक किसिमको छलफल चलेको रहेछ। त्यो छलफल चल्दै गर्दाखेरि ल ठिकै छ, तत्कालै चाहिँ हटाउनु पर्ने भयो पनि हामी यो सुकुम्बासी मोर्चाले चाहिँ एउटा प्रस्ताव राखेको छ। ठिकै छ, हामीलाई एउटा विकल्प दिनुहोस्, त्यो विकल्प हामी मान्न तयार छौँ भन्ने कुरा चाहिँ एक किसिमले चाहिँ विकल्प चाहिँ को कुरा आइसकेपछि बादमा त्यो इचङ्गुमा जुन अपार्टमेन्ट बनिरहेको थियो त्यो अपार्टमेन्टमा सार्ने भन्ने चाहिँ कुरा भएको हुनाले चाहिँ त्यो मोर्चासहितको मोर्चाको त्यहाँको स्थानीय जुन किसिमले चाहिँ सुकुम्बासी भनेर आइरहेका छौँ ती व्यक्तिहरूको सम्मेलनसहित त्यो एपार्टमेन्टमा चाहिँ गएर चाहिँ त्यो हेरेको रहेछ। तर हेर्दाखेरि चाहिँ त्यहाँ मतलब त्यहाँको स्थानीय पहिला जुन इचङ्गु भन्दै आइरहेका छौँ त्यो चाहिँ नागार्जुनको 1 नम्बर वडा पर्दो रहेछ। त्यहाँको वडा अध्यक्षज्यू स्थानीय निकाय प्रमुख वडा नै हुँदो रहेछ स्थानीय निकाय। त्यहाँ स्थानीय वडा अध्यक्षज्यूले चाहिँ पहिला पनि यो सुकुम्बासीलाई बसोबास गर्नको लागि चाहिँ यहाँ ल्याएको थियो। तर हामीले चाहिँ मतलब भनौँ न त्यो बहिष्कार या भनौँ हामीले स्वीकृति दिएनौँ। तर अहिले पनि हामीले चाहिँ त्यो सुकुम्बासीलाई यहाँ बसोबास गर्नको लागि स्वीकृति दिन सक्दैनौँ। त्यही भएर चाहिँ यहाँ ल्याउने चाहिँ कुरै नगर्नु भनिसकेपछि बाद त्यहाँ फर्केको रहेछ। आन्दोलनरत थापाथली सुकुम्बासी बस्तीका बासिन्दाहरू भने गरिबलाई देखाएर सधैँ सरकारले भिख माग्ने काम गरिरहेको तर समस्या समाधान नगरेको आरोप लगाइरहेका छन्। बस्ती भत्काए पनि पुनः सोही ठाउँमा बस्ने सुकुम्बासीहरूको अडान छ। बिना विकल्प जबरजस्ती उठाउनु नहुने र सधैँको लागि सबै सुकुम्बासीको समस्या समाधान हुनुपर्ने उनीहरूको माग छ। गरिबलाई बाबा वा गीत गाएको छ दरियाफार भएर गरिबको बोलिदिने कोही छैन, चमिने भने गाउने। गरिबको लागि बोलिदिन्छ भने भोट हालेर पठाइदियो, त्यही भएर भोट हालेर दियो। गरिबले दिन्छ भने भोट हालिदियो अनि उल्टो भत्काउन आउने, त्यो पनि सूचना नगरिएन, सूचना नगरिएन, बिना सूचना नगरेन। यो हुन्छ हजुर कहीँ नभए जात्रा हानी खाऊ यहीँ भन्नु, यहीँ बस्छौँ, जाने ठाउँ छैन। बाउको सम्बन्धीमा आएको छैन, हामीले प्रधानमन्त्री ल्याऊ भनेको छैन, राष्ट्रपति ल्याऊ भनेको छैन। हाम्रो विकल्प भनेको बिना विकल्प जबरजस्ती नउठाऊ, व्यवस्था गर, सधैँको लागि नभत्काऊ, जबरजस्ती नभत्काऊ। सुकुम्बासी बस्तीका बासिन्दा उठीबास हुन सक्ने त्रासमा छन्। यस्तो अवस्थामा होलदुङ्गा गरेर अशान्ति मच्याउन खोज्नेहरू पनि सक्रिय हुन सक्ने सरकारवाला पक्ष सबैले बुझ्न आवश्यक छ। समस्या समाधानका लागि राज्य पक्ष नै गम्भीर हुन जरुरी छ। काठमाडौँको थापाथली स्थित बागमती नदीको किनारको सुकुम्बासी बस्ती हटाउन भन्दै महानगर डोजर लिएर पुगेपछि स्थिति तनावग्रस्त बनेको छ। महानगरले कुनै पनि समयमा डोजर लिएर आउन सक्ने भन्दै सुकुम्बासीहरू मंगलबार पनि दिनैभर आन्दोलनमा उत्रिए। अभिषेक सुनारको रिपोर्ट। यति बेला हामी काठमाडौँको थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती परिसरमा छौँ। दर्शकबिन, सोमबार काठमाडौँ महानगरपालिकाले यो सुकुम्बासी बस्ती खाली गराउनका निमित्त डोजर लिएर आएपछि तनाव सिर्जना भएको थियो। आन्दोलनरत यहाँका सुकुम्बासीहरूले महानगरका प्रहरी सहित 36 जनालाई घाइते समेत बनाएका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले यो बस्ती हटाउन पटक पटक प्रयास गरे पनि सफल बन्ने हुन सकेको छैन। यहाँका सुकुम्बासीहरूले विकल्प नदिइकन यसरी बस्ती हटाउन नपाइने भन्दै आज पनि यहाँ दिनैभर हजारौं मानिसहरू उत्रिएर आन्दोलन गरिरहेका छन्। जीवनभर चाहिँ आर्जन गरेको सम्पत्ति यहीँ लगानी गरेका छौँ। अब कहाँ जाने? कुनै जिल्लामा छैन हाम्रो नाममा, कुनै एक पोक्टा जमिन छैन। त्यसले गर्दाखेरि हामी कहाँ जाने? कि राज्यले देखाउनु पर्यो यहाँ जा भनेर, कि यहाँको तिमीहरूको यहाँको नागरिकता होइन, नागरिक होइन भनेर भन्नु पर्यो, विदेशी नागरिक भन्नु पर्यो, कि भुटानी शरणार्थीको चाहिँ नाम दिनु पर्यो हामीलाई, होइन? अनि मात्रै चाहिँ त्यस्तो नाम दियो भने हामी जुन देशमा तिमीहरूको जुन देशको नागरिक हो त्यहाँ जाऊ भने चाहिँ हामी त्यहाँ जान्छौँ। किनभने बाबा कतिखेर आउँछ र डोजर आउँछ, कतिखेर भकाउँछ, टर्छ होइन? बच्चाहरूको त एकदम डर मन भयो नि त त। किन सुत्न त कोही पनि पाएन। कतिखेर बालेन्स आएर अन्त डोजर भकाउँछ भने महानगरपालिका त एउटा निस्क्यो नि त। निस्किँदाखेरि यसलाई समाप्त गर्ने हामीले केही पनि माग गरेको छैन। हामी बसोबास गरेको छ, बसोबासलाई
उयो बसोबास गरेको ठाउँमा चाहिँ उहाँले चाहिँ कति के हुन्छ व्यवस्थित तरिकाले राखिदिनु पर्यो, त्यति हाम्रो माग हो, अरू केही होइन हाम्रो माग। तर गर्दा गर्दै अब गएपछि अब 10 गते भने 10 दिनको उहाँले सूचना दिनुभएको थियो होइन, 10 दिनको सूचना दिएर मात्रै भएन नि त, उहाँहरूले कसरी व्यवस्थापन गर्ने हो त सूचना गर्नु पर्दैन उहाँले, त्यो चाहिँ सूचना नगरी डोजर पठाइदिने अब एकैचोटि। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले गत मङ्सिर 4 गतेभित्र बस्ती खाली गराउन भन्दै 10 दिने सूचना जारी गरेको थियो। समितिले नदीलाई खाली गर्ने, खोलाको क्षेत्र बाँध्ने, करिडोर निर्माण गर्ने लगायतको काम गर्ने भन्दै बस्ती खाली गराउन दिएको अल्टिमेटम पूरा भएपछि महानगर प्रहरीको सहायताले बस्ती खाली गराउन खोज्दा मङ्गलबार पनि दिनैभर अवस्था तनावग्रस्त बन्यो। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय भूमि आयोगलाई वास्तविक सुकुम्बासी पहिचान गर्नका लागि पत्रचार गरे जस्तो गरेर टहरा भत्काउने योजना बनाएको सुकुम्बासी अगुवाहरूको आरोप छ। मेयर साहब बसेर तपाईको चाहिँ सम्झौता भएको छ, त्यो सम्झौताको आधारमा भदौ 29 गते आयोगले 35 दिने आवेदन फार्मको सूचना निकालेको थियो, जसलाई निर्वाचन आयोगले भदौ 30 गते नै आचार संहिताको बहानामा त्यसलाई स्थगित गर्यो। त्यति हुँदाहुँदै पनि फेरि 31 गते महानगरपालिकाले वडा कार्यालयहरूलाई, प्रत्येक वडा कार्यालयहरूलाई त्यो लगत सङ्कलनका लागि सहयोग गर्नु भनेर पत्रचार गरेको अवस्था छ। तर त्यो सबै कुरा एकातिर देखावटी दाँत देखाएर अर्कोतिर चपाउने दाँत ल्याएर चाहिँ हिजो तपाईँको डोजर आएको छ। यो दोहोरो चरित्र यो काठमाडौँ महानगरपालिकाले यो हामी जनतालाई किन देखाउँदैछ? विकल्प खोजी नगरिकन बस्ती भत्काइएको आरोपको महानगरपालिकाले भने खण्डन गरेको छ। सुकुम्बासीका लागि घर तयार भए पनि वास्तविक सुकुम्बासीहरू अघि आउन नचाहेको काठमाडौँ महानगरपालिकाको दाबी छ। उहाँले खोज्दै गरेको ठाउँ स्थान खोजिएको भए काठमाडौँ अन्तर्गत यो नागरजुन नगरपालिका वडा नम्बर 1 मा 192 परिवारको लागि ती कोठाहरू छन्, हामी त्यहाँ स्थानान्तरण गर्न सकिन्छौँ र उहाँले भन्नु पर्यो हामी त्यहाँ बस्न, हामी चाहिँ साँच्चैकै त्यो ठाउँमा बस्दिनौँ र त्यो ठाउँमा राख्नु भनेर हामीलाई लिस्ट दिएको भए हामी त्यतातिर चाहिँ नेपाल सरकारसँग समन्वय गरेर हामी राख्न सक्छौँ। यता राष्ट्रिय भूमि आयोगले भने महानगरपालिका एकलौटी रूपमा अघि बढेको टिप्पणी गरेको छ। आयोगले लागत सङ्कलन गरी वास्तविक सुकुम्बासीहरूको पहिचान नगरिकन महानगरले डोजर लिएर बस्ती भत्काउन जानु उचित नभएको टिप्पणी गरेको हो। मर्न र मार्न तयार रहेका यी सुकुम्बासीहरू आज दिनैभर यसै गरी आन्दोलनरत छन्। काठमाडौँ महानगरपालिका विरुद्ध नारा लगाइरहेका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध नारा लगाइरहेका छन्। यस विषयमा काठमाडौँ महानगरपालिकाको गम्भीर ध्यानाकर्षण हुन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। राजधानी छिर्ने प्रमुख नाका नागढुङ्गाको सडक खण्डको अवस्था लाजमर्दो छ। यसले सम्पूर्ण राजनीतिप्रति नै व्यङ्ग्य गरेको छ। नागढुङ्गादेखि थानकोट हुँदै कलङ्कीसम्मको सडक विस्तारमा ढिलाइ हुँदा धुलो र हिलोबाट यात्रुहरूले निकै शास्ति पाएका छन्। तर वर्षौँदेखिको यो दुरवस्था अझै उस्तै छ। भत्किएर जीर्ण भएको सडक समयमै मर्मत सम्भार नहुँदा सवारी दुर्घटना हुने, स्थानीयलाई धुलो धुवाँले कठिनाइ हुने तथा सवारी जाम त्यहाँको नियति नै भइसकेको छ। यसोदा भण्डारीको रिपोर्ट। यो हो काठमाडौँ छिर्ने मुख्य राजमार्ग नागढुङ्गा सडक खण्ड। तर यो सडकको अवस्था हेर्ने हो भने दयनीय छ। यहाँका खाल्टा खुल्टी र धुवाँ धुओले गर्दाखेरि सवारी आवत जावतमा समस्या भोग्नु परेको छ। यहाँको सडकको यो दुरवस्थाले गर्दाखेरि सवारी जाम हुने, एक्सिडेन्ट हुने जस्ता घटनाहरू हुने गर्छन्। यो समस्या अहिलेको होइन, यो समस्या वर्षौँदेखिको हो। तर यसमा सरकारी निकायको ध्यान जान सकेको छैन। 2072 साल असारमा कलङ्कीदेखि नागढुङ्गासम्मको सडक विस्तार गर्ने भनेर ठेक्का सम्झौता भएको 7 वर्ष बितिसकेको छ। 2074 असोज मसान्तभित्रै सम्पन्न भइसक्नुपर्ने भए पनि मुआब्जा विवादका कारण 2 वर्षसम्म काम नै हुन सकेन। 75 सालमा सर्वोच्च अदालतबाट घर नभत्काइकन यथास्थितिमा सडक बनाउन निर्देशन आएपछि बल्ल काम थालनी भयो। 3 चरणमा काम सम्पन्न हुने गरी ठेक्काको जिम्मा सैलुङ कन्स्ट्रक्सनलाई दिएको थियो। सम्झौता बमोजिम 2076 मा कलङ्की हुँदै नागढुङ्गासम्मको सडक कालोपत्री पनि भयो। तर कालोपत्री गरेको वर्ष दिन नबित्दै सडक भत्किने, खाल्टा खुल्टी हुने, बर्खामा हिलामे र सुक्खायाममा धुलाम्मे हुन थालेको छ।
काठमाडौँ उपत्यका सडक विस्तार योजना अन्तर्गत पर्ने यो सडक खण्ड कहिले पुरा हुन्छ कुनै पत्तो छैन। आयोजनाले सडकमा भएको अवरोधहरू हटाउन र बाटो सम्याउन ठेकेदारलाई दबाब दिइरहेको तर ठेकेदारको ढिला सुस्तीका कारण काम हुन नसकेको तर्क गर्छ। सैलुङ कन्स्ट्रक्सनसँग पुस अन्तिमसम्मको ठेक्का सम्झौता छ। समयमा काम पुरा नभए ठेक्का नै तोडिने समेत सडक विस्तार आयोजनाले प्रष्ट पारेको छ। कलङ्कीदेखि नागढुङ्गासम्मको सडक करिब 9.5 किलोमिटर लामो छ, तर सडकको स्तरोन्नति गर्ने नाममा वर्षौंसम्म सडक अलपत्र छाड्दा यसले स्थानीय साथै सडक आवत जावत गर्ने सबैलाई दिगदार बनाएको छ। म चाहिँ यो बाटो ओहोरदोहोर गर्नुपर्ने धेरै हुन्छ, तर यो बाटो हिँड्दाखेरि चाहिँ यति धेरै एक्सिडेन्ट परिरहेछ कि अहिले दिनको 2-3टा चाहिँ एक्सिडेन्ट हुन्छ। के को कारणले भन्नुहुन्छ भने तपाईँले देखिरहनु भएको छ कि यो बाटो हेर्नुहोस् एकचोटि, खाल्टो भन्दा केही छैन हेर्नु त यो बाटोमा। यो बाटो पिच गरेको जम्मा 2 महिना भयो, 2 महिनामा सबै पिच गइसक्यो। अब बाटोमा अब सायद अब खै यो के हो नेपाल सरकारको के हो, यो अब क्षमता पिचको क्षमताभन्दा बढी गाडी धेरै गुडेर हो कि धेरै लोड लिएर हो कि बाटो चाहिँ टिकेन क्या तपाईँको। र सरकारको अब यो के हो, यो सबै यो कमिसनकै खेल हो कि के हो त्यो पनि थाहा पाएन, बुझ्न सक्यो। 2 महिनामा पिच एउटा बाँकी छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो। ल्याउनु गाडी कसरी बिस्तारै जान्छ। एक्सिडेन्ट पर्नुको मेन कारण चाहिँ यही भइरहेछ क्या तपाईँको। समस्या त अब यतिको धुलो उडेपछि धेरै नै समस्या भइरहेछ। अब यहाँ व्यवसाय गर्न, होटेल गर्न समस्या भइरहेछ। गाडीहरू भन्नु अब भनेको बेलामा यो गाडीहरू रोक्न मान्दैन, कति बाइकहरू एक्सिडेन्ट भइरहेछ। धुलोले गर्दाखेरि बाटो नबनाउनाले धुलोको त धेरै समस्या छ। दुःख लाग्दो कुरा हो नि। अब हामीलाई त के फाइदा, अब हामीलाई जुनै सरकार आए पनि जस्ताको तस्तै, जुन जोगी आए पनि कानै चिरे भने जस्तो होइन, भन्नुहोस् त। काठमाडौँ उपत्यका प्रवेशको मुख्य नाकामा रहेको यो सडकबाट दैनिक सयौं मालवाहक साधन ओहोर दोहोर गर्छन्। लामो तथा छोटो दूरीका यात्रुवाहक सवारी साधनको सङ्ख्या पनि सयौं हुन्छ। तैपनि धुलो, धुवाँ, हिलो, खाल्टोले निम्त्याएको जोखिमप्रति सम्बन्धित निकाय रमिते बनेको छ। धुवाँ, धुलो र खाल्टा खुल्टीले गर्दा यहाँ सवारी आवत जावत गर्न समस्या त छ नै, यहाँका स्थानीयलाई समेत यहाँ बसोबास गर्न कठिन छ। यहाँको धुवाँ धुलोले उनीहरूको स्वास्थ्यमा गम्भीर असर पुगेको छ भने यहाँको व्यवसायमा समेत सङ्कट परेको छ। यो सडक खण्डको बारेमा सडक विभाग साथै सरकारवाला निकायहरूको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ छिर्ने मुख्य नाका नागढुङ्गा सडक खण्डको अवस्था दयनीय छ। कलङ्कीदेखि नागढुङ्गा सडक खण्ड भत्किएर जीर्ण भए पनि समयमा मर्मत सम्भार नहुँदा सवारी दुर्घटना हुने, स्थानीयलाई धुलो धुवाँले गाह्रो हुने र अधिक सवारी चाप हुने समयमा सवारी साधन अत्याधिक जाम हुने गर्छ। यसै सन्दर्भमा आज हामीले काठमाडौँ नागढुङ्गा क्षेत्रका सर्वसाधारणलाई सोधेका थियौँ, सडक स्तर उन्नति नहुँदा तपाईँले कस्तो समस्या भोगिरहनु भएको छ। हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। अब यहाँ चाहिँ धुलोले बसिसाथै भएन, अब बाटो बनाउँदैन सरकारले। अब के गर्नु खोज्यो, धुलो खाइएको छ, गाडी आउँदाखेरि धुलोले बसिसाथै हुँदैन। अरूभन्दा समस्या के हो भने यो बाइकहरूलाई बिचरा बाइक आउँछ, सानो गाडी आउँछ, धुलोले केही देखिँदैन, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। अब अस्ति पनि एक्सिडेन्ट भयो त्यहाँ, तपाईँले देखिरहनुहुन्छ। अब बाइक त यो गाडी धेरै आएको बेला तपाईँको बाइकले मान्छे देख्दैन, गाडी देख्दैन। म चाहिँ यो बाटो ओहोरदोहोर गर्नुपर्ने धेरै हुन्छ, तर यो बाटो हिँड्दाखेरि चाहिँ यति धेरै एक्सिडेन्ट परिरहेछ कि अहिले दिनको 2-3टा चाहिँ एक्सिडेन्ट हुन्छ। के को कारणले भन्नुहुन्छ भने तपाईँले देखिरहनु भएको छ कि यो बाटो हेर्नुहोस् एकचोटि, खाल्टो भन्दा केही छैन हेर्नु त यो बाटोमा। यो बाटो पिच गरेको जम्मा 2 महिना भयो, 2 महिनामा सबै पिच गइसक्यो। अब बाटोमा अब सायद अब खै यो के हो, नेपाल सरकारको के हो, यो अब क्षमता पिचको क्षमताभन्दा बढी गाडी धेरै गुडेर हो कि धेरै लोड लिएर हो कि बाटो चाहिँ टिकेन क्या तपाईँको। यहाँ हामीले यो बाटोको कारणले गर्दा यो हामीले यहाँ व्यवसाय पनि राम्रोसँग गरिरहन पाएको छैनौँ कि खाना आउनेहरूलाई पनि खाना यो धुलोको कारणले गर्दा, यहाँ यो बाटोको कारणले गर्दा यहाँ गाडीहरू पनि रोक्न पाएको छैन। यो बाटोको कारणले गर्दा यहाँ कति धेरै एक्सिडेन्टहरू भइरहेको छ र धेरैजनाहरू यो बाटोको समस्याले गर्दाखेरि चिप्लेर लड्ने त्यस्तो समस्याहरू आइरहेको छ। हामीलाई चाहिँ यो बाटो सकभर पिच भएर राम्रो भएदेखि हामीलाई यो व्यवसायी मात्रै होइन कि यो हिँड्ने यात्रुहरूलाई पनि, यो गाडीहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना धारणा छ। धुलो धुवा खाएर बस्नुपर्छ। अब यत्रो ऊ भइसक्यो, पिच गर्छ, कति 15-10 दिन पनि टिक्दैन, त्यस्तो पिच गर्छ। अब पानी अलिअलि छ्याब्यो, पुलिस आएर कराउँछ, अब पानी लगाउनु पाउँदैन। धुलो धुवा खाएर कति बस्नु, त्यति व्यापारै हुँदैन। धुलो धुवा खाएर आएपछि
अब गागरै आउँदैन। पूर्वी नवलपरासीको मध्यबिन्दु जिल्ला अस्पतालमा आजदेखि मृगौला रोगीहरूलाई निशुल्क डायलिसिस सुरु भएको छ। मृगौलाको डायलिसिस सुरु भएपछि जिल्लाभित्रका रोगीहरूलाई बाहिर जानुपर्ने समस्या त टरेको छ नै, त्यसमा पनि निशुल्क भएपछि आर्थिक अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता पनि हट्ने भएको छ। डायलिसिस सेवाको गण्डकी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधुमाया अधिकारी गुरुङले उद्घाटन गर्नुभएको हो। अस्पतालका लागि गण्डकी प्रदेश सरकारले 4वटा डायलिसिस मेसिन निशुल्क प्रदान गरेको छ भने जिल्लाभित्रका मृगौला रोगीहरूले मध्यबिन्दु जिल्ला अस्पतालबाट निशुल्क सेवा पाउने अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीले बताउनुभयो। नवलपुर जिल्लामा कम्तीमा 80 जना मृगौला रोगीले डायलिसिस गरेको मध्यबिन्दु जिल्ला अस्पतालको तथ्याङ्क छ। अस्पतालले अहिले 9 जना मृगौला रोगी बिरामीबाट सेवा सुरु गरेको छ। 15 शय्यामा दर्ता भएर सुरु भएको मध्यबिन्दु अस्पतालले 50 शय्याको अनुमति प्रक्रिया थालिसकेको छ। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि चीनसँग कायम सम्बन्धको कथित स्वर्णयुग समाप्त भएको बेलायती प्रधानमन्त्रीको उद्घोष। चीनको विश्वव्यापी महत्त्वलाई बेवास्ता गर्न नसकिने स्वीकार। र अन्डर 19 राष्ट्रिय क्रिकेटमा बागमतीको लगातार चौथो जित, कर्णाली 7 विकेटले पराजित। प्रदेश 1 ले मध्य प्रदेशलाई हरायो। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा व्यवसायी जगत र बैंक तथा वित्तीय क्षेत्रका सुझावहरूलाई मध्यनजर गरी तर्जुमा गरिएको बताएको छ। वर्तमान मुलुकको अर्थतन्त्रमा परेको दबाव तथा व्यावसायिक वातावरण सहजता बनाउने गरी मौद्रिक नीतिमा नीतिगत व्यवस्था गरी सबैको सुझावलाई सम्बोधन गरी मौद्रिक नीति ल्याएको राष्ट्र बैंकको दाबी छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 6 क्षेत्रको अन्तिम मत परिणाम आउन बाँकी। बाजुरा र स्याङ्जामा दलहरूबीच विवाद हुँदा अझै मतगणना सुरु हुन सकेन। नेकपा एकीकृत समाजवादी पार्टी सत्तारूढ गठबन्धनलाई अगाडि बढाउने पक्षमा। देश दक्षिणपन्थी दिशातिर जाने खतरा रहेको ठहर। बागमती किनारको सुकुम्बासी बस्तीमा राज्य पक्षले आतंक मचाएको एमाले अध्यक्ष ओलीको आरोप। लोकतान्त्रिक संस्कार अनुसार चल्न सुझाव। चीनसँग कायम सम्बन्धको कथित स्वर्णयुग समाप्त भएको बेलायती प्रधानमन्त्रीको उद्घोष। चीनको विश्वव्यापी महत्त्वलाई बेवास्ता गर्न नसकिने स्वीकार। र अन्डर 19 राष्ट्रिय क्रिकेटमा बागमतीको लगातार चौथो जित, कर्णाली 7 विकेटले पराजित। प्रदेश 1 ले मध्य प्रदेशलाई हरायो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।